हेलो गाइज वेलकम टू आवर यूट्यूब चैनल गाइज म आज हजुरहरुलाई केजीएफ वाला फोटो एडिट गर्न सिकाउँछु गाइज यो भिडियो हजुरलाई मन परेमा लाइक सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला ताकि हजुरहरुलाई यस्तै यस्तै भिडियोको जानकारी आइरह फर्स्ट अफ अल हामी पिकार्ट्स ओपन गर्नेछौँ पिकार्ट्स ओपन गरिसकेपछि एउटा हामी व्हाइट ब्याकग्राउन्ड लिनेछौँ व्हाइट ब्याकग्राउन्ड लिइसकेपछि एउटा फोटो एड लिनेछौँ एड गर्नेछौँ जसमा हामीले आफ्नो ब्याकग्राउन्ड फोटो जुन केजिएफ वाला फोटो छ त्यही वाला फोटो ब्याकग्राउन्डको रूपमा लिनेछौँ फर्स्ट फुलमै फोटोलाई एड गरिसकेपछि हामी एडजस्ट गर्नेछौँ र फोटो एडजस्ट भइसकेपछि फेरि हामी एड फोटोमा गएर फ्लोरवाला ब्याकग्राउन्ड बनाउनको लागि एउटा फोटो लिनेछौँ फ्लोरवाला ब्याकग्राउन्ड लिइसकेपछि त्यसलाई पनि हामी एडजस्ट गर्नेछौँ र सिम्पली माथिको भागलाई हामी इरेज गरिदिनेछौँ इरेज साइज हामी हार्डनेस मिलाएर र साइज मिलाएर इरेज गरिदिनेछौँ माथिल्लो भाग र हामी आफ्नो ब्याकग्राउन्ड इरेज गरेको पिएनजी फोटो एड गर्नेछौँ एड गरिसकेपछि फोटोलाई एडजस्ट गरेर प्रोपरली एक साइडमा मिलाएर राख्नेछौँ र एउटा हामी डार्क ब्याकग्राउन्ड लिनेछौँ ब्याकग्राउन्ड लिइसकेपछि त्यसलाई पनि ठुलो जुम गरेर एडजस्ट गर्नेछौँ एडजस्ट भइसकेपछि त्यो ब्याकग्राउन्डको माथिल्लो भागलाई हामी इरेज गरिदिनेछौँ र खुट्टातिर हल्का डार्क बनाउने छौँ ताकि फोटो अलग नदेखियोस् त्यही ब्याकग्राउन्डमै चट्ट मिलेको देखियोस् र हामी हल्का हल्का खुट्टातिर हल्का त्यो डार्क ब्याकग्राउन्डलाई इरेज गरेर मिलाइदिनेछौँ र फेरि हामी एड फोटोमा गएर एउटा पिएनजी लाइट लिनेछौँ जसले बाइकको लाइटमा ट्याक्क मिलाएर साइज लाइट आएको देखियोस् यसले राम्रो फोटोमा लुकिङ दिन्छ त्यही भएर यो लाइट लगाउँदा बेटर देखिन्छ हामीले र यो लाइटको एडजस्टमा गएर हामी एडजस्टमेन्टमा गएर हामी लाइटको कलरलाई एडजस्ट गर्नेछौँ एडजस्टमेन्टमा गएर ह्यूमा जाने ह्यूमा गइसकेपछि यसको हामी कलर आफ्नो चाहेको कलर चुज गरेर एडजस्ट गर्न सक्छौँ
फाइनली हामी अब केजीएफ टेक्स्ट पीएनजी टेक्स्ट लिने छौ त्यसलाई पनि ल्याएर फोटोमा हामी एडजस्ट गर्ने छौ हाम्रो फर्स्ट फ्लोर तिर नै एडजस्ट गर्ने छौ फ्लोर तिर एडजस्ट गरिसकेपछि हामी त्यो केजीएफ पीएनजी टेक्स्ट को पछाडी हल्का स्याडो दिने छौ ताकि त्यो टेक्स्ट त्यही नै भुइँमा एकदम प्रोपरली मिलेको देखियोस् फाइनली फोटो रेडी भइसकेपछि हामी ड्रमा गएर फोटोलाई सेभ गर्नेछौँ ओके फ्रेन्ड्स थ्याङ्क यू